नमस्ते, विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यसलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। यहाँहरूलाई थाहै छ, यो कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समावेश गर्ने गरेका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। फोहोर मैला व्यवस्थापन विश्वको मात्र नभएर नेपालका लागि पनि ठुलो समस्याका रूपमा रहेको छ। फोहोरहरूमध्ये पनि प्लास्टिकजन्य फोहोर तथा ई वेस्ट अर्थात् इलेक्ट्रोनिक फोहोरहरूको व्यवस्थापन झनै चुनौतीको रूपमा देखा परेको छ। फोहोर व्यवस्थापनका बारेमा नास्टमा एक विज्ञान संवाद कार्यक्रमको आयोजना गरिएको थियो। प्रस्तुत गर्दैछौँ सोही विज्ञान संवाद कार्यक्रमबारेको छोटो रिपोर्ट पहिलो सामग्रीका रूपमा। फोहोर मैला व्यवस्थापन विश्वको मात्र नभएर नेपालका लागि पनि ठुलो चुनौती बन्दै गएको छ। कुहिने अर्थात् जैविक फोहोरहरू भन्दा पनि अजैविक अर्थात् नकुहिने फोहोरहरू समस्याका रूपमा उभिएका छन्। प्लास्टिकजन्य फोहोर तथा इलेक्ट्रोनिक वेस्ट अर्थात् इलेक्ट्रोनिक फोहोरहरूले नदीको बहावमा समेत अवरोध ल्याई लामखुट्टेजन्य रोग किराहरूको प्रकोपलाई समेत बढाउँदै लगेको छ। फोहोरजन्य समस्याहरू समयसँगै झन बढ्दै जानेछन्। यिनै विषयवस्तुमा केन्द्रित रहेर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा फोहोर व्यवस्थापन सम्बन्धी एक विज्ञान संवाद कार्यक्रमको आयोजना गरिएको थियो। उक्त विज्ञान संवाद कार्यक्रम माननीय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री लालबाबु पण्डितको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले फोहोर मैला व्यवस्थापनका क्षेत्रमा नास्टले गरिरहेको गतिविधिहरूबारे प्रकाश पार्नुभएको थियो। कार्यक्रमको प्राविधिक सत्रमा 4 महत्त्वपूर्ण प्रस्तुतिहरू भएका थिए। यो संवादले म आशा गर्छु हाम्रो वैज्ञानिकहरूको बिचमा विभिन्न यो फोहोर व्यवस्थापनको मा चाहिँ कार्यरत गर्नुभएन म देखिरहेको छु। नगरपालिका प्रतिनिधिहरू एकदम विज्ञ धेरै वर्षको अनुभव समेटेका विज्ञहरूबाट त्यहाँ छलफल भएर एउटा फोहोर मैला व्यवस्थापन हामी कसरी गर्न सक्छौँ भनेर अगाडि बढ्न यसले ठुलो मार्ग निर्देश गर्न सक्छ भन्ने मलाई लागेको छ। र मैले सदा चाहिँ प्रत्येक कार्यक्रमको हामी अहिले पनि मैले भनेर आएको छु त्यहाँ विज्ञान दिवसको दिनमा हामी प्रत्येक कार्यक्रम गर्छौँ त्यो कार्यक्रम गरेको कार्यक्रम सकिएपछि त्यो सकिने होइन। त्यसले एउटा यस्तो राम्रो नलेज प्रडक्ट त्यसले चाहिँ दिन सकोस् एउटा डकुमेन्टेसन हुन सकोस् माननीय मन्त्रीजी आउनुभएको छ उहाँका मार्ग निर्देशका कुराहरू के हुनसक्छ हाम्रा विज्ञजीवहरू हुन्छ विभिन्न प्राज्ञजीवहरू देखिरहेको छ विभिन्न संस्कृत उहाँहरूको सम्पूर्ण कुराहरूलाई ध्यान राखेर त्यसबाट आएको निचोडलाई चाहिँ एउटा पोलिसी डकुमेन्टको रूपमा चाहिँ हामी विभिन्न मन्त्रालय सम्बन्धित मन्त्रालयसम्म पुर्याउन सकौँ ताकि त्यसले चाहिँ एउटा राष्ट्रको त्यो समस्या राष्ट्रव्यापी समस्या हो। अहिले 200 पहिला 58 नगरपालिका हुँदाखेरि तपाईँको एउटा स्टडीमा देखाएको थियो मोर देन 40% चाहिँ त्यो नगरपालिकाको रेभेन्यू चाहिँ त्यो वेस्ट म्यानेजमेन्ट खर्च गरेर आएको छ। अहिले 293 नगरपालिका छ अझै पनि त्यो एउटा मूल एउटा समस्याको रूपमा देखेको छ। र विशेष त अब आज फोहोर मैला व्यवस्थापनमा अब हाम्रो अहिले चाहिँ क्यारेक्टरिस्टिक हेर्ने हो भने फोहोरको क्यारेक्टरिस्टिक्स हामीले चाहिँ एनालाइसिस गर्ने हो भने एबाउट 60% चाहिँ अर्ग्यानिक वेस्ट छ भनेर भनिरहेको छ जसलाई हामीले एकदमै राम्रो हाम्रो कृषि प्रधान मुलुकलाई आवश्यक पर्ने चाहिँ एउटा अर्ग्यानिक वेस्टबाट चाहिँ हामीले म्यानुअल तयार गर्न सक्ने र उत्पादनमा त्यसले चाहिँ सपोर्ट गर्न सक्ने अवस्था छ। अरू वेस्टहरूलाई पनि हामीले चाहिँ पेपर अरू ग्लासहरूलाई पनि रिसाइकलमा गएर एबाउट लेस देन 10% चाहिँ मात्र हामीले ल्यान्डफिल साइटमा दिन्छ जुन चाहिँ ल्यान्डफिल साइटको यत्रो समस्यालाई चाहिँ हामीले यसरी हामीले चाहिँ वेस्टलाई चाहिँ हामीले राम्ररी व्यवस्थापन गर्न सक्यो भने त्यो ठुलो मद्दत हुने देखिन्छ। फोहोर मैला व्यवस्थापनका क्षेत्रमा काम गरिरहनुभएका
नवीन विकास महर्जनले फोहोर मैलालाई आर्थिक स्रोतका रूपमा प्रयोग गर्न सकिने उदाहरण प्रस्तुत गर्नुभएको थियो। या नगरपालिका होस् या संस्था होस् या अफिस होस् या हस्पिटल होस् या कुनै पनि एन्टिटी होस् सबैले चाहिँ पहिला प्रिभेन्सनतिर ध्यान दिनुपर्छ। त्यो चाहिँ फ्रन्ट प्रिभेन्टबाटै स्टार्ट गर्नुपर्ने हुन्छ। जब तपाईँले किन्छ बाहिर बजारमा किन्छ त्यो बेलादेखि नै तपाईँले विचार हामीले विचार गर्नुपर्ने हुन्छ। रियुज गर्ने भन्ने एउटा हाम्रो अर्को सेकेन्ड अप्सनमा, त्यसपछि रिसाइक्लिङ कति गर्न सक्छ इन्डिभिजुअल घरले धेरै परी कम गर्छ होला तर इन्स्टिट्युट त्यस्तै रिसाइक्लिङ इन्डस्ट्रिजहरूले गर्छ। रिकभरी एज सच रिसाइक्लिङ गरिसकेपछि बाँकी चिजको रिकभरीको लागि अहिले हामी पनि नास्टको हाम्रो रविन्द्र सरसँग चाहिँ अझ फेरि टाइप गरेर अझ बढी रिकभरी कसरी गर्न सक्छ भन्ने कुरामा हामी काम गर्दैछौँ। र अहिले लास्टमा एकदमै थोरै मन चाहिँ हामी डिस्पोज गर्नुपर्ने हो जुन चाहिँ अहिले भइरहेको छ। कार्यक्रममा ललितपुर महानगरपालिकाका इन्जिनियर प्रदीप आमात्यले फोहोर मैला व्यवस्थापन गर्दा देखा परेका समस्याहरूबारे चर्चा गर्दै इलेक्ट्रोनिक फोहोर तथा चिकित्साजन्य फोहोर मैलाको संख्या पहिलेको तुलनामा झन बढ्दै गएको जानकारी गराउनु भएको थियो। हामीले धेरै सङ्घर्ष गरेका छौँ जस्तो लाग्छ। पन्ध्र वर्षको ट्रेनिङ हामीले धेरै जस्तै खोलामा फालेदेखि लिएर पहिला चाहिँ घरको खोला लगाएर खोला जहाँसुकै फाले पनि त्यो काम चाहिँ नपाएको थियो भने हामीले त्यसलाई चेन्ज गरेर खोलामा फालेको सेनिटरी प्लान्ट विषयसम्म पुऱ्याउने, वेस्ट म्यानेज भनेको कलेक्सन एन्ड डम्पिङ होइन वेस्ट भने अर्कै हो भनेर चाहिँ हामीले ललितपुरलाई चाहिँ यसरी सफा राख्नुपर्छ भनेर प्रयासमा काम गरेको थियो। वेस्ट म्यानेजमेन्टमा प्र्याक्टिकल कुरा गर्दाखेरि समस्याहरू यो हो, खासै हो यो सबै समस्या छ, इन्स्टिट्युसनल प्रब्लम होइन। अब हामीले कसको प्रब्लम होस् अब ओभरब्रोमा समस्या हुन्छ यो काठमाडौँ मात्र प्रब्लम जस्तो हुन्छ, यसमा चाहिँ ललितपुर प्रयासमा हामी अरू 18 नगरपालिकामा 16 नगरपालिका चाहिँ अहिलेसम्म खालि फोहोर फाल्ने मात्र काम हुन्छ तपाईँ चाहिँ कुनै पनि यिनीहरूको कन्ट्रिब्युसनहरू हुँदैन। अहिले खासै कन्ट्रिब्युसन चाहिँ काठमाडौँको 90% ललितपुरको 10% जस्तो भइरहेको छ किनभने हामी दाजुभाइ जस्तो सँगै गइरहेको छौँ अहिलेसम्म। अब उहाँलाई पुगेन भने अब जाने मात्र अरू नगरपालिका फाल्ने मात्र हो अहिलेसम्म। र अहिले चाहिँ एउटा मेयर फोरमहरूको डिसिजनमा चाहिँ अब 18 नगरपालिकाले पनि कन्ट्रिब्युसन गर्ने हामीले पार्टिसिपेट हुने उहाँले एकदम इन्ट्रेस्ट राख्नुभएकोले एउटा पोजिटिभ कुरा हो। प्रस्तुतिका क्रममा नास्टका सहप्राज्ञ वरिष्ठ भूगर्भविद डाक्टर रञ्जन कुमार दाहालले नयाँ ल्यान्डफिल साइट बनाउनु ठुलो चुनौतीका रूपमा रहेको हालको परिप्रेक्ष्यमा भरतपुरका लागि उपयुक्त फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ छनौट गर्न गरिएको अनुसन्धानबारे प्रस्तुति गर्नुभएको थियो। उहाँले भूमिगत पानीको नक्सा, भूगर्भीय नक्सा, भू उपयोगको नक्सा, बस्तीहरू, जमिन आदिको नक्साहरूको मद्दतबाट गरिएको उक्त अनुसन्धानका क्रममा स्थानीय निकायमा भने चेतनाको कमी रहेको पाइएको जानकारी गराउनु भएको थियो। अनि ती सबैको म्यापहरू बनायो जस्तो हजुरलाई जस्तो यो भूमिगत पानीको नक्सा भयो होइन, भूमिगत पानीको कति कति मिटरमा पानी छ भन्ने आधारमा नक्साहरू बनाएर त्यसरी हामीले हेऱ्यौँ। त्यसपछि गएर यो भूगर्भीय नक्सा कस्ता खालका चट्टानहरू छन् चट्टानहरूको भएको ठाउँमा कस्तो कस्तो किसिमको समस्या हुन्छ त्यसको आधारमा त्यो नक्साहरू बनायो। अनि त्यसपछि माटो कस्तो खालको जमिनमा माटो कस्तो छ ती माटोको लागि माटोका नक्साहरू पनि त्यहीँ हामीले विभिन्न सोर्सबाट बनायौँ। अनि भूगोलको उपयोग नक्सा पनि बनायौँ, त्यसमा अलिकति हाम्रो फिल्डवर्कको डेटालाई हामी सबभन्दा बढी त्यहाँ भूगोलको नक्सा बनाउनलाई फिल्डवर्कको डेटालाई बढी मात्रामा प्रयोग गऱ्यौँ। अनि बस्तीहरू कहाँ कहाँ बस्तीहरू छन् ती बस्तीहरूलाई पनि हामीले चाहिँ प्रायोरिटाइज गर्यौँ। 700 मिटरसम्मलाई चाहिँ हामी बस्तीको 700 मिटरसम्मलाई चाहिँ एउटा एक किसिमको ऱ्याङ्क र 700 भन्दा बढीलाई अर्को किसिमको ऱ्याङ्कमा राख्यौँ। किन भन्ने कुरालाई चाहिँ अन्तर्राष्ट्रिय चलन के छ, साइन्टिफिक के गर्दा ठिक हुन्छ भन्ने कुरा वैज्ञानिकहरूले दिएका विभिन्न आधारमा त्यहाँ राख्यौँ। 700 नै किन भन्ने कुरा चाहिँ त्यो आधार चाहिँ अघि मैले देखाएका ती वैज्ञानिकहरूले भनेका कुराहरूलाई चाहिँ हामीले समावेश गर्ने प्रयास गर्यौँ। त्यो जनगणनाको कुरालाई पनि ल्यायौँ, जनगणना कति कति छ त्यो नगरपालिकाभित्र जनगणनालाई कुन तरिकाले लिने, कुन बढी भएकोलाई के गर्ने, कम भएकोलाई कसरी लिने भन्ने कुरालाई पनि हामीले राख्यौँ। त्यसरी नदी नालाहरू सानसाना नदी नालाहरू खोज्दा खोजेको कुराहरूलाई पनि राखेर त्योभन्दा फरक कति परस्पर राख्न मिल्दैन भन्ने कुरालाई पनि राख्यौँ। अनि त्यसपछि रोडको कुरालाई पनि राख्यौँ, रोडभन्दा नजिक पर भएकोलाई किन रोडको नजिक भएपछि गराउने हुन्छ विभिन्न समस्याहरू हुन्छ त्यो कुरालाई पनि हामीले सोचमा राख्यौँ। र अनि अर्को जमिनको करालोपन कति चाहिँ ल्यालो छ जमिन त्यसको आधारमा कति कतिमा ढल्केको छ त्यसको आधार चाहिँ किनभने त्यो फोहोर त्यही अनुसारको फोहोरमा समस्याहरू आउँछ जमिन साइड बनाउँदा त्यो कुरालाई पनि हामीले हाम्रो आधारमा बनायौँ, आधारित म्यापहरू बनायौँ। अनि संरक्षित क्षेत्रमा पनि त्यसै अनुसारले लिएर संरक्षित क्षेत्रको नजिक कति परसम्म बस्नुहुन्छ हुँदैन भनेर भने 500 मिटरभन्दा परको क्षेत्रलाई चाहिँ आधार बनाएर यस्तो किसिमको नक्साहरू बनायौँ। अनि एयरपोर्टको कुरालाई किनभने भरतपुरमा दुईवटा एयरपोर्ट छ, एउटा भरतपुर एयरपोर्ट हो अर्को मेगौलीको एयरपोर्ट छ, यी दुईवटा एयरपोर्टलाई पनि आधार बनाएर एयरपोर्टबाट पनि त्यसलाई पर राख्ने काममा 2000 मिटरसम्मको अब डिस्टेन्सलाई हामीले सोच्यौँ।
र त्यसको आधारमा एउटा एक किसिमको चाहिँ यसरी हिसाब किताब गर्ने एउटा तयार पारियो, टेबल तयार पारियो। यो टेबलकै आधारमा विभिन्न प्यारामिटरहरू फिक्स गरेर यसको भित्रका अरू माग पनि मैले अघि हजुरलाई भने ती ती फर्मुलाहरू हामीले प्रयोग गरेर नक्साहरू तयार पार्यौँ। कार्यक्रममा नास्टका प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकालले पाइरोलाइसिस प्रविधिबाट कहिल्यै नकुहिने नगल्ने प्लास्टिक जन्य फोहोरको राम्रो व्यवस्थापन गर्न सकिने उदाहरणहरू प्रस्तुत गर्नुभएको थियो। डाक्टर ढकालले नास्टले गरिरहेको प्लास्टिकबाट तेल निकाल्ने प्रविधि, जैविक फोहोरबाट बायोचार बनाउने प्रविधि आदिबारे जानकारी गराउनु भएको थियो। प्लास्टिकलाई व्यवस्थापन गर्दा प्रयोगशालामा हुने साइज अथवा एक लिटर आधा लिटरको साइजले यसले इन्डस्ट्रीमा लैजानको लागि सपोर्ट गर्दैन भन्ने हिसाबले चाहिँ हामीले यसलाई पाइलोटिङ गर्न थालेका छौँ। र यही पाइलोट प्लान्ट एट नास्टबाट हामीले थुप्रै विद्यार्थीहरूलाई एक्सेस दिएर उहाँहरूबाट एउटा डिजर्टेसनका कामहरू सक्यौँ र त्यसैबाट निस्किएका डाटा अथवा तथ्याङ्कहरूलाई प्रयोग गरेर केही पब्लिकेसन इन्टरनेसनल पब्लिकेसन बुक च्याप्टरमा पब्लिस भइसकेका छन् भने थुप्रै कन्फरेन्सहरूमा यस्ता एकाडेमिक प्रस्तुतिहरू पनि राखिसकिएको छ यसैमा बेस भएर। र अब हामी यसलाई के गर्न चाहिराखेका छौँ भने यो स्टेनलेस स्टिल हो, खिया त त्यति धेरै लाग्दैन, तर यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्ने मोडालिटीमा केही प्राइभेट पार्टीसँग मिलेर रेगुलर बेसिसमा काम गर्नुपर्छ भन्ने हिसाबले यसलाई काम गर्न खोजिराखेका छौँ। कार्यक्रमका प्यानलिस्टहरूले विद्यालयको पाठ्यक्रममा फोहोर मैला व्यवस्थापन समावेश रहेको तर व्यवहारमा उतार्न भएको कठिनाईबारे, त्यसै गरी फोहोर प्रशोधन केन्द्रलाई पर्यटकीय गन्तव्य बनाउनु पर्ने बारे, त्यस्तै कुहिने फोहोरलाई घर घरमा नै व्यवस्थापन गर्नुपर्ने र सहकार्य प्रविधि तथा दक्षताबाट फोहोर मैला व्यवस्थापन सम्भव रहेको विचार व्यक्त गर्नुभएको थियो। यो विज्ञान संवाद कार्यक्रमको रिपोर्टपछि खाद्यान्न हाम्रो जीवनको आधारभूत आवश्यकता हो र यो स्वस्थ हुनु अति आवश्यक छ। तर केही ढुसी प्रजातिहरूले उपयुक्त अवसर पाएको खण्डमा ढुसी विष अर्थात् माइकोटक्सिन निकाल्छ र अन्न लगायतका खाद्यान्नलाई विषाक्त बनाउँछ। यो ढुसी विष के हो त, यो कहाँ पाइन्छ र यसका हानिकारक असरबाट कसरी बच्न सकिन्छ, विशेषज्ञ के भन्नुहुन्छ त यसबारेमा, विशेषज्ञसँग यसै विषयमा गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा। नेपाल कृषि प्रधान देश, अझै पनि दुई तिहाई नेपाली जनता जीविकोपार्जनका लागि कृषि पेसामा नै निर्भर रहेका छन्। कृषकहरूले परम्परागत रूपमा नै उन्नत बिउ छुट्याउने, बिउ बिजन छाँटकाँट गर्ने र भण्डारण गर्ने गरेका छन्। यसरी गरिने अन्नबालीको भण्डारण वैज्ञानिक तरिकाले हुन नसकेर कुहिने रोग किरा लगायत ढुसी पर्ने जस्ता समस्याहरू देखा पर्ने गर्दछन्, जसबाट ठूलो धनराशि बराबरका अन्नबालीहरू नष्ट हुने गर्दछन्। अन्नबालीलाई कतिपय अवस्थामा बोटमा नै र धेरैजसो भण्डारणको समयमा नष्ट पार्ने जीव हो ढुसी। माइकोटक्सिन भनेको यो फङ्गस भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा ढुसी भनिन्छ। त्यो ढुसीले उत्पादन गर्ने एक प्रकारको बिख हो र यो खास गरेर बाली काट्ने बेलातिर बाट लिएर बाली काटिसकेपछि र स्टोरमा भण्डारण गर्दा यदि ढुसीको वृद्धिको लागि राम्रो वातावरण छ भने त्यहाँ ढुसी विकास हुन्छ त्यो अन्नहरूमा। अनि त्यसपछि त्यहाँ जब ढुसी विकास हुन्छ, जब त्यसको चाहिँ राम्रो ग्रोथ हुन्छ, त्यो अवस्थामा यसले चाहिँ टक्सिन बनाउँछ र त्यो टक्सिनलाई हामी चाहिँ माइकोटक्सिन अथवा ढुसी बिग भन्छौँ। अनुकूल वातावरण पाएको खण्डमा ढुसी वर्गका केही ढुसीहरूले ढुसी विष अर्थात् माइकोटक्सिन निकाल्दछन्। माइकोटक्सिन विश्वका धेरैजसो उष्ण प्रदेशीय क्षेत्रहरूमा पाइने गर्दछ। विशेष गरी वनस्पतिजन्य खाद्य पदार्थमा भेटिने यस्तो ढुसी विष कहिलेकाहीँ दुध तथा अन्डामा समेत भेटिएको छ। प्रकृतिमा हजारौँ प्रकारका ढुसीजन्य माइकोटक्सिनहरू पाइन्छन्। यो ढुसी विष चाहिँ अब धेरै प्रकारको हुन्छ। अब विभिन्न प्रकारका ढुसीले विभिन्न प्रकारका ढुसी विखहरू बनाउँछन्। अब ती अहिलेसम्म रिपोर्ट गर्दा हजारौँभन्दा बढी छ र यति नै छ ठ्याक्क भनेर भन्न सकिरहेको छैन, तर हजारौँ छ भनेको छ। र त्यो मध्येमा अब कोही धेरै विषालु हुन्छ भने कोही कम विषालु हुन्छ,
अनि त्यसमा फरक छ र हामीले खास गरेर जुन जुन चाहिँ बिखहरू बढी कडा प्रकारका छन् जुन चाहिँ अब हामीकोमा बढी उत्पादन भइरहेको छ र त्यसलाई चाहिँ खास गरेर हामीले चाहिँ बढी ध्यान दिन्छौँ। छ प्रकारका ढुसीजन्य विष बढी विषाक्त रहेका छन्। यी छवटा मध्ये पनि एस्पर्जिलस प्रजातिका ढुसीले निकाल्ने विष अफ्लाटक्सिन सबैभन्दा बढी विषाक्त हुने गर्दछ। वायुमण्डलको आर्द्रता 80-90% भएको त्यसै गरी तापक्रम 25-35 डिग्री सेल्सियस भएको अवस्थामा लामो समयसम्म भण्डारण गरिएका खाद्यान्नमा ढुसीजन्य विषाक्तता पाइन्छ, जुन मानव स्वास्थ्य मात्र नभई पशु पक्षीका लागि समेत हानिकारक हुन सक्दछ। काट्ने बेलातिर अथवा अलि अगाडि पनि फुल फुल्ने बेलादेखि नै लिएर मौसम ढुसीको लागि उपयुक्त भयो भने जस्तो कहिले खडेरी पर्ने, कहिले झन् फुल फुल्ने बेलामा पानी पर्ने, कहिले शीत पर्ने हुन थाल्यो भने त्यहाँबाट चाहिँ ढुसी लाग्न सुरु गर्छ। अनि त्यसपछि झन् त्यो ढुसी चाहिँ बढ्दै जान्छ र त्यसले झन् खास गरेर अन्नमा चाहिँ नि जसले आक्रमण गरेको छ त्यसले अन्नमा चाहिँ नि बिख बनाउँछ। त्यसपछि झन् काट्ने बेलामा पनि र सुकाउने बेलामा र भण्डारमा समेत चाहिँ यो ढुसीहरू आउँछ र यसले बिख बनाउँछ। यो खास गरेर चाहिँ हाम्रो यो मकै भयो, त्यसपछि गएर अब धानै पनि भयो, बदामहरू भयो, अरू दाल बालीहरू र अरू विभिन्न अन्न बालीहरूमा पनि यो लाग्न सक्छ। मुख्य कुरो वातावरण उसको लागि अनुपयुक्त छ भने यो जुनसुकै बाली पनि आउन सक्छ। मकै, गहुँ, बदाम, खुर्सानी लगायत विभिन्न ढुसीको विषबाट प्रभावित खानेकुराको माध्यमद्वारा मानव शरीरभित्र प्रवेश गर्ने ढुसी विषले सामान्य समस्याहरू जस्तै वाकवाक लाग्ने, पखाला लाग्नेदेखि लिएर लामो समय पश्चात मानव कलेजो, मृगौलाका समस्याहरू, रोग प्रतिरोधात्मक शक्तिमा ह्रास आदि देखा पर्ने गर्दछन्। असर चाहिँ यसको कति मात्रा हामीले खायौँ त्यसमा भर पर्छ। अब यदि हामीले धेरै मात्रामा बिख भएको खाद्य वस्तु हामीले धेरै खायौँ, अब भनौँ न बिहानै बेलुकै अब दुई दिन लगाएर हामीले एकचोटि धेरै खायौँ भने त्यसले तुरुन्तै पनि असर गर्न सक्छ। त्यो अवस्था आउँछ पेट एकदमै दुख्ने, वाकाकी लाग्ने, खान मन नलाग्ने, होइन पेट बिग्रने, यस्तै हुन्छ। बिख धेरै खाइसकेको छ भनेदेखि यसले चाहिँ मान्छे चाहिँ मर्न पनि सक्छ त्यो अवस्थामा धेरै बिख परेको छ भने। होइन हामीले चाहिँ थोरै थोरै खाछौँ भने त्यो हामीलाई थाहा हुँदैन त्यो खाएको बिखहरू चाहिँ हाम्रो खाद्य वस्तुबाट हाम्रो चाहिँ शरीरमा पुग्छ रगतको माध्यमबाट र त्यो त्यहाँ चाहिँ अब जम्मा भएर रहिरहेको हुन्छ र जब थोरै थोरै खाँदै जान्छौँ त्यो क्रमशः जम्मा हुँदै गएपछि अनि त्यसले चाहिँ अब 10-15 वर्षपछि अनि बल्ल असर चाहिँ देखा पर्न थाल्छ। त्यसले गर्दाखेरि विभिन्न प्रकारका ढुसीले बनाएको विभिन्न बिखले विभिन्न प्रकारको चाहिँ रोगहरू लक्षणहरू देखा पर्न सक्छ र मुख्य यसले चाहिँ देखा परेको चाहिँ क्यान्सर, लिभर क्यान्सर मुख्य हो। त्यो बाहेक अन्य ठाउँमा पनि क्यान्सर हुने र विभिन्न हाम्रो शरीरको विभिन्न प्रणालीलाई यसले असर गर्छ। जस्तो अब बच्चाको वृद्धि नहुने, अब यस्तोमा स्टन्टेड भन्छ पुड्को भने खालको हुन्छ। अब कतिपयको चाहिँ तपाईँको जुन प्रजनन प्रणाली त्यो बिग्रिने खालको हुन्छ। पशु पक्षीमा पनि यसो वृद्धि रोकिने, कुखुराले अन्डा कम दिने, मासु कम दिने, उसको अङ्गहरू बिग्रने अथवा उसको तपाईँको चाहिँ ठिक टाइममा उसले चाहिँ बच्चा नजन्माउने अनि यस्ता विभिन्न प्रकारको समस्याहरू चाहिँ यसले देखा पर्छ। भण्डार घर ओसिलो, अँध्यारो, हावा आवाज जावत हुन नसक्ने भएमा, चरा, मुसा, किराले अन्नबाली खाएमा वा धान, गहुँ लगायतका अन्नबालीहरू चुट्दा चोट लागेमा ढुसीको आक्रमण बढ्दछ। यसरी खाद्यान्नलाई ढुसीको आक्रमणबाट बचाउन बाली लगाउँदा ढुसी नलाग्ने जात लगाउने, बाली चुटिसकेपछि राम्रोसँग घाममा वा ड्रायरमा सुकाएर मात्र भण्डारण गर्ने, सुकाएका अन्नलाई हावा र पानी नछिर्ने थैली वा धातुका भाँडामा भण्डारण गर्ने, भण्डार घरमा मुसा, किरा आदि लाग्न नदिने जस्ता उपायहरू अपनाउने सुझाव दिनुहुन्छ बाली रोग विशेषज्ञ प्राध्यापक डाक्टर गोपाल बहादुर केसी। बालीमा ढुसी लाग्यो भने अब के अरे बिख उत्पादन गर्छ भने बालीमा ढुसी चाहिँ लाग्न नदिने उपायहरू चाहिँ खोज्नु पऱ्यो हामीले। जस्तै अब ढुसी नलाग्ने जातहरू लगाउने, उत्पादन गर्ने लगाउने,
ढुसी लाग्न आँट्यो भने बिक्सारेर लाग्न नदिने होइन, त्यो बालीमा भयो त्यसै बाली जाने अब काटिसकेपछि त्यसलाई राम्रोसँग जतनका साथ त्यसलाई जाने अगाडि बढाउने भनौँ न अगाडि बढाउने, जस्तो अब काट्दाखेरि चोट नलगाउने, पानीमा नभिजाउने, अनि राम्रोसँग सुकाइसकेपछि काटिसकेपछि त्यसलाई चाहिँ राम्रोसँग झाँटेर चोट नलगाइकन झाँटेर त्यसलाई चाहिँ राम्रोसँग घाममा सुकाउनु पऱ्यो। यदि घाम छैन भने हामीले चाहिँ सुकाउने अब अहिले धेरै प्रकारको चाहिँ ड्रायरहरू अहिले चाहिँ बाहिर धेरै प्रयोगमा आइरहेको छ, अब जस्तो बङ्गलादेशले त्यो विभिन्न प्रकारको ड्रायरहरू बनाएर अन्न सुकाउने काम गरिरहेको छ, अफ्रिकातिर अन्य विभिन्न देशहरूमा यो धेरै अगाडि बढिसकेको छ, तर हामी कहाँ यो चाहिँ अहिलेसम्म चाहिँ प्रचलनमा आइरहेको छैन। घाममा मात्रै हामी सुकाउँछौँ, घाममा सुकाउँदा कहिलेकाहीँ अब त्यो काफी नहुनसक्छ, त्यसले गर्दाखेरि घाममा सुकाउने, घाममा सुकेर सम्भव नहुने अवस्थामा ड्रायरहरू ल्याउने व्यवस्था गर्नु पऱ्यो, र त्यसमा सुकाएर अन्न बालीमा पानीको मात्रा एकदम कम भनेको 12%मा झारियो भने, र त्यहाँदेखि त्यस्ता अन्नपातलाई हामीले चाहिँ राम्रोसँग सुरक्षित ढङ्गले हावा पानी नछिर्ने भाँडाहरूमा राख्न सक्यौँ, प्लास्टिकको भाँडाहरू हुनसक्छ अथवा धातुको भाँडाहरू हुनसक्छ अथवा हाम्रो गाउँमा चलन चल्तीमा आएको जाने भकारीहरू हुनसक्छ, त्यसलाई अलिकति जाने सुधार गरेर होइन त्यस्तोमा राख्यौँ भनेदेखि अनि त्यस्ता जाने अन्नहरूमा यो ढुसी चाहिँ कम लाग्छ। यसको मुख्य उपाय भनेको ढुसी लाग्न नदिने हो, ढुसी नलाग्नको लागि ढुसीको लागि उपयुक्त वातावरण जाने नबनाइदिने, त्यो गऱ्यो भने त अनि ढुसी लाग्दैन, त्यो भनेको मुख्य गरेर सुकाउने, र एकपल्ट सुकाइसकेपछि त्यो अन्न बेला बेलामा हेर्ने, त्यसलाई चाहिँ फेरि सुकाउने होइन, त्यसरी गऱ्यौँ भनेदेखि यो ढुसी कम लाग्छ। औद्योगिक क्षेत्रमा भने ढुसी नियन्त्रण गर्नका लागि क्लोरिन ग्यास, अमोनिया जस्ता रसायनहरू विभिन्न देशहरूमा प्रयोग गर्ने गरेको पाइएको छ। नास्टका प्राज्ञ प्राध्यापक डाक्टर गोपाल बहादुर केसीको संयोजकत्वमा फिड द फ्युचर कार्यक्रम अन्तर्गत क्यान्सास विश्वविद्यालयसँगको सहकार्यमा ढुसी विषाक्तता सम्बन्धी परियोजना सञ्चालनमा ल्याइएको थियो। अहिले हामीले चाहिँ खास गरेर पश्चिमको बाँकी जिल्लालाई चाहिँ केन्द्रबिन्दु मानेर यसको वरिपरिको अरू जिल्लाहरूमा पनि हामीले जम्मा 20 जिल्लामा अध्ययन गरिरहेका छौँ, तर यसले सबै देश कभर गर्न सकेको छैन, अब त्यसले मात्र देशको सबै यस्तो भन्न मिल्दैन। नेपालका तर्फबाट नास्ट, त्रिभुवन विश्वविद्यालय, एनडिआरआईले उक्त परियोजनामा सहकार्य गरेका थिए, जसमा नेपालका विभिन्न जिल्लाहरूबाट खाद्यान्नका नमुनाहरू सङ्कलन गरी परीक्षण गरिएको थियो। परीक्षणका नतिजाहरू निकट भविष्यमा नै प्राप्त हुनेछन्। अब यसले चाहिँ उपयुक्त वातावरण भयो भने जुनसुकै खाद्य वस्तु पनि आउन सक्छ, जस्तो अब सुकेको सुकुटीहरू भए, सिद्राहरू भयो, चिउरा भयो, दालहरू भयो, सुकेको फलफुलहरू तरकार जेमा पनि आउन सक्छ, मात्रै के हो उसको लागि वातावरण अनुकूल छ कि छैन, त्यस्तो जाने त्यो भइदियो भनेदेखि यो चाहिँ जुन पनि आउँछ, तर हामीले अरू कैयौँमा चाहिँ हेर्न बाँकी छ। त्यसले गर्दा जाने अब मलाई के लागिरहेको छ भनेदेखि हामीले अब एकपल्ट सरर र अरू हाम्रो जाने खाद्य वस्तुहरूमा पनि ढुसीको लेभल कस्तो छ त, अवस्था कस्तो छ भने हेर्न चाहिँ जरुरी चाहिँ लागिरहेको छ मलाई। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्टबक्स नम्बर 3323 काठमाडौँ नेपाल, र हाम्रो इमेल ठेगाना हो vigyanprabidhi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np, र यस कार्यक्रमलाई यहाँहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता यस्तै रोचक सामग्रीहरूका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।